आज हामी यहाँहरू समक्ष चलचित्र मन्त्रको टिजरको कुराकानी लिएर आएका छौँ। र सर्वप्रथम यो 1 मिनट 27 सेकेन्डको टिजरमा मनास्लु हिमालको कुरा गरिएको छ र त्यसको सौन्दर्यलाई समावेश गरिएको छ। सेताप्ने हिमालहरू अनि स्वच्छ र निर्मल ताल तलैया नदीहरू अनि ड्रोनबाट खिचिएका हिमाली भेगका पाखा पखेराहरू अनि समथर मैदान, घोडसवारी र त्यहाँको लवज र ब्याकग्राउन्डमा बज्ने ब्याकग्राउन्ड स्कोर, यी सबले चलचित्रलाई हेरु हेरु लाग्ने बनाएको छ। यद्यपि चलचित्र रिलिज हुन केही समय हामीले कुर्नुपर्ने हुन्छ, तर अहिले एउटा पर्वतको कथा, एउटा हिमालको कथालाई बोकेर सौगात मल्ल, दिया पुन अनि बुद्धि तामाङ जस्ता कलाकारहरू आएका छन् र यसलाई डाइरेक्सन गरेका छन् खिलबहादुर गुरुङले। चलचित्र हेर्नको लागि सबैसँग एउटा मोटिभ हुन्छ नि, कसैलाई एउटा ग्लोसी एन्टरटेनमेन्ट मनपर्छ भने कसैलाई एउटा स्टोरी टेलिङ भएको राम्रो किसिमले मेकिङ गरेको सिनेमा मनपर्छ, जसले गर्दाखेरि उनीहरूलाई कैयौँ पटक त्यो सिनेमा हेर्दाखेरि पनि धित मर्दैन। त्यसै गरेर यो जनराको चलचित्रहरू नेपालमा एकदमै कम बनेका छन्। हुन त सौगात मल्लले यो अघि कथानामक चलचित्रमा पनि यस्तो अभिनय गरेका छन् र यस्तो गर्नमा उनले एउटा च्यालेन्ज पनि महसुस गर्छ र त्यो स्टोरी न्यारेट गर्न पाएकोमा उनलाई गर्व महसुस पनि छ। र यसपटक एउटा हिमालयनको लभ स्टोरीलाई खेलबहादुर गुरुङले सौन्दर्य अनि विदेशीको जस्तो चाहिँ सेताम्मी हिमालहरू जो हामीले अघि भर्खरै कुराकानी गऱ्यौँ र घोडसवारीको कुराहरू अनि त्यसको जो एउटा हिमालय पर्वतको भनौँ न नेपालको उच्च स्थानमा रहेका भागहरूको जुन सौन्दर्य छ, जुन एउटा इन्भाइरोमेन्ट छ, त्यो कुरालाई चाहिँ यो चलचित्रले राम्रोसँग उतारेको छ जस्तो मलाई लागेको छ। यद्यपि हामी डाँडा पाखा पखेरामा जाने या पूर्वका केही रमणीय दृश्यहरूमा जाँदाखेरि त्यस्तो खालको सटहरू पनि लिएको हुन्छ, तर हिमाली भेगमा गएर त्यहाँको सौन्दर्यलाई कैद गर्नु एउटा आफैमा एउटा च्यालेन्जको कुरा पनि हो र त्यसमाथि आम वेशभूषा भन्दा त्यहाँको जनजीवनलाई आत्मसात गरेर त्यस्तो क्यारेक्टरहरू प्रस्तुत गर्नु अर्को एउटा च्यालेन्जको कुरा हो। यो हिसाबले चलचित्र मास दर्शकलाई अपिल गर्ने भन्दा पनि फेस्टिभलमा रमाउने खालको अनि एक खालको क्लास अडियन्सलाई चाहिँ इम्प्रेस गर्ने खालको प्रतीत हुन्छ। यद्यपि यति सानो टिजरमा संक्षिप्त कुराहरू खुलाइएको छ, तर यसले पनि धेरै कुरा बोल्छ कि यो एउटा सहरिया स्टोरी होइन, यो एउटा हिमालय पर्वतको कथा हो र चाहिँ त्यो एउटा पर्खाल नागेर पल्लोपट्टि गएर आफ्नो श्रीमती ल्याउने जुन एक खालको उसको सपना हुन्छ, एउटा धोको हुन्छ, त्यो कुरालाई चाहिँ यो सिनेमामा न्यारेट गरिएको जस्तो हामीलाई प्रतीत भएको छ। र म यसलाई राम्रो टिजर, एउटा अट्र्याक्ट गर्न सक्ने खालको टिजरको रूपमा उभ्याएको छु यसलाई, र यसको एउटा एक्सटेन्डेड फर्म टर आयो भने पनि हामी यसको बारेमा कुराकानी गर्ने नै छौँ। र हामीलाई आशा छ यहाँहरूले हाम्रो च्यानललाई मन पराइराख्नु भएको छ र सब्सक्राइब पनि गरिराख्नु भएको छ, र यदि कारणवश यहाँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला। नमस्कार।